हेलो एभ्रिबडी नमस्कार होइन यो 2079 साल 12 महिना 25 गते विराटनगरले सब इन्जिनियर पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा लिएको थियो। अब यसको क्वेसनहरू यस्तो हामी सरसर्ती हेर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा छ फर सेरिनियल क्रप द मोस्ट कमनली एडप्टेड मेथड अफ इरिगेसन इज भनेको छ। एमा छ स्प्रिङ्कल मेथड, बीमा छ चेक मेथड, सीमा छ फ्लो मेथड, डीमा छ फ्री फ्लो मेथड। यसको सही आन्सर हुन्छ अप्सन बी को नै होइन, चेक मेथड होइन। त्यस्तै क्वेसन नम्बर 2 मा छ इरिगेसन क्यानल आर जेनरली अलाइङ एलोङ भनेको छ। एमा छ कन्टुर लाइन, बीमा छ वाटर सेट, सीमा छ स्ट्रेट लाइन, डीमा छ भ्याली। यसको सही आन्सर हुन्छ अप्सन बी वाटर सेट है। त्यस्तै क्वेसन नम्बर 3 मा छ वेन इरिगेसन canal and drainage are meet at the same level then the cross drainage work is achieved by providing भनेको छ। एमा छ एक्युडक्ट, बीमा छ सुपर प्यासेज, सीमा छ लेभल क्रसिङ, डीमा छ क्यानल साइपन। यसको सही आन्सर हुन्छ अप्सन सी लेभल क्रसिङ है। त्यस्तै क्वेसन नम्बर 4 मा छ इन हिल रोड द साइड ड्रेन आर जेनरली प्रोभाइडेड भनेको छ। एमा छ एलोङ द हिल साइड ओन्ली, बीमा छ एलोङ द आउटर साइड ओन्ली, सीमा छ बोथ ए एन्ड बी, डीमा छ नो ड्रेन निडेड भनेको छ। यसको सही आन्सर हुन्छ अप्सन ए को एलोङ द हिल साइड ओन्ली है। त्यस्तै क्वेसन नम्बर 5 मा छ द पोर्सन अफ द रोड सेक्सन विच इज युज फर भेहिकुलर ट्राफिक इज नोन एज भनेको छ। एमा छ क्यारिज वे, बीमा छ एक्सप्रेस वे, सीमा छ हाइवे, डीमा छ सोल्जर है। यसको सही आन्सर हुन्छ अप्सन के त अप्सन ए को क्यारिज वे। त्यस्तै क्वेसन नम्बर 6 मा छ द टप अफ द ग्राउन्ड अन विच द फाउन्डेसन अफ रोड रेस्ट इज कल भनेको छ। यसको सही आन्सर हुन्छ अप्सन बी के त सबग्रेड है। त्यस्तै क्वेसन नम्बर 7 मा छ द रेडियस अफ कर्वेचर प्रोभाइडेड एलोङ अ ट्रान्जिसन कर्भ इज भनेको छ। एमा छ मिनिमम एट द बिगिनिङ, बीमा छ सेम थ्रु आउट इट्स लेन्थ, सीमा छ इक्वल टु द रेडियस अफ सर्कुलर कर्भ, डीमा छ भ्यारिङ फ्रम इन्फिनिटी टु द रेडियस अफ सर्कुलर कर्भ। यसको सही आन्सर हुन्छ अप्सन डी भ्यारिङ फ्रम इन्फिनिटी टु द रेडियस अफ सर्कुलर कर्भ है। त्यस्तै क्वेसन नम्बर 8 मा छ द लेन्थ अफ एब्युटमेन्ट अफ द ब्रिज एट टप इज नर्मली इक्वल टु भनेको छ। यसको अप्सन एमा छ सोल्जर विथ, बीमा छ लेन विथ, सीमा छ क्यारिज वे, डीमा छ फर्मेसन विथ। यसको सही आन्सर हुन्छ अप्सन डी फर्मेसन विथ। यसमा टिक पनि लाग्छ है त। त्यस्तै क्वेसन नम्बर 9 मा छ अ काइन्ड अफ स्लोप प्रोभाइडेड टु द रोड सर्फेस इन द ट्रान्सभर्स डाइरेक्सन टु ड्रेन अफ रेन वाटर फ्रम द रोड सर्फेस इज नोन एज भनेको छ। यसको सही आन्सर हुन्छ अप्सन सी के त क्याम्बर। त्यस्तै क्वेसन नम्बर 10 मा छ सिमेन्ट प्लास्टर वर्क इन अ बिल्डिङ इज मेजर इन भनेको छ। यसको सही आन्सर हुन्छ अप्सन के त बी मिटर स्क्वायर है। त्यस्तै 11 मा छ द क्यालकुलेसन एन्ड डिटर्मिनेसन अफ प्राइस अफ एन एक्जिस्टिङ बिल्डिङ इज टर्म एज भनेको छ। एमा छ स्पेसिफिकेसन, बीमा छ रेट एनालाइसिस, सीमा छ भ्यालुएसन, डीमा छ अल अफ द एबभ। यसको सही आन्सर हुन्छ के त अप्सन सी भ्यालुएसन। त्यस्तै 12 मा छ नेगेटिभ फ्लुइड फर एनी एक्टिभिटी मिन्स द्याट द एक्टिभिटी इज भनेको छ। एमा छ नर्मल, बीमा छ क्रिटिकल, सीमा छ सब क्रिटिकल, डीमा छ सुपर क्रिटिकल। यसको सही आन्सर हुन्छ अप्सन सी अप्सन डी सुपर क्रिटिकल है। त्यस्तै क्वेसन नम्बर 13 मा छ रिलेसन बिट्विन कन्सल्टेन्ट कन्ट्र्याक्टर ओनर सुड बी भनेको छ। एमा छ कोअपरेटिङ विथ इच अदर, बीमा छ कोअर्डिनेटेड विथ इच अदर, सीमा छ प्रब्लम सल्भिङ विथ अन्डरस्ट्यान्डिङ एन्ड डिस्कसन, डीमा छ अल अफ द एबभ। सो सही आन्सर हुन्छ अप्सन डी अल अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 14 मा छ इन नेपाल पब्लिक प्रोक्युरमेन्ट एक्ट वाज इनेक्टेड इन भनेको छ। एमा छ 2055 बिएस, बीमा छ 2065 बिएस, सीमा छ 2059 बिएस,
डीमा छ 2063 बिएस। अब यसको सही आन्सर हुन्छ तपाईँहरूलाई थाहै छ होइन, 2063 बिएस है। अब 15 मा छ सेटब्याक इन म्युनिसिपल बाई ल मिन्स भनेको छ है। एमा छ डिस्टेन्स बिट्विन एज अफ द रोड टु एज अफ बिल्डिङ। बीमा छ डिस्टेन्स बिट्विन सेन्टर अफ रोड टु एज अफ बिल्डिङ। सीमा छ डिस्टेन्स बिट्विन टु एज अफ रोड। डीमा छ नन अफ द एबभ। यसको सही आन्सर हुन्छ अप्सन बी, डिस्टेन्स बिट्विन सेन्टर अफ रोड टु द एज अफ द बिल्डिङ है। त्यस्तै क्वेसन नम्बर 16 मा छ बेन्चमार्क इज अ, एमा छ पोइन्ट अफ नन इलिभेसन। बीमा छ द भेरी फर्स्ट स्टेसन। सीमा छ रिफरेन्स पोइन्ट्स। डीमा छ द लास्ट स्टेसन वेयर द सर्भे क्लोज। यसको सही आन्सर तपाईँहरूलाई थाहै छ होइन, बेन्चमार्क भनेको पोइन्ट अफ के त नन इलिभेसन हुन्छ है। त्यस्तै 17 मा छ द ट्राभर्स डिफ्लेक्सन एङ्गल इज भनेको छ है। एमा छ लेस देन 90 डिग्री। बीमा छ मोर देन 90 डिग्री बट लेस देन 180 डिग्री। सीमा छ द डिफरेन्स बिट्विन द इन्क्लुडेड एङ्गल एन्ड 180 डिग्री। डीमा छ द डिफरेन्स बिट्विन 360 एन्ड द इन्क्लुडेड एङ्गल। यसको सही एन्सर हुन्छ अप्सन सी को के त द डिफरेन्स बिट्विन द इन्क्लुडेड एङ्गल एन्ड 180 डिग्री। अब त्यस्तै क्वेसन नम्बर 18 मा छ द प्रोफाइल लेबलिङ इज युजली डन फर डिटर्माइनिङ भनेको छ। एमा छ कन्टुर अफ द एरिया। बीमा छ क्यापासिटी अफ रिजर्भायर। सीमा छ एरिया अफ फरेस्ट जोन। डीमा छ इलिभेसन एलोङ स्ट्रेट लाइन। अब यसको सही आन्सर हुन्छ के त इलिभेसन एलोङ अ स्ट्रेट लाइन है। त्यस्तै क्वेसन नम्बर 19 मा छ अ काइन्ड अफ सर्वे इन विच फिल्ड अब्जर्भेसन एन्ड प्लटिङ इन ग्राफिकल रिप्रेजेन्टेसन गो सिमुल्टेनियसली इज भनेको छ। एमा छ थेरोडाइट सर्वे। बीमा छ टेप सर्वे। सीमा छ प्लेन टेबल सर्वे। डीमा छ चेन सर्वे है। यसको सही आन्सर हुन्छ अप्सन के त सीको प्लेन टेबल सर्वे है। त्यस्तै क्वेसन नम्बर 20 मा छ विच अफ द फ्लोइङ इज अ नन फेरस मेटल भनेको छ। एमा छ कास्ट आइरन। बीमा छ माइल्ड स्टिल। सीमा छ एल्युमिनियम। डीमा छ अल अफ द एबभ। यसको सही आन्सर हुन्छ एल्युमिनियम है त। त्यस्तै क्वेसन नम्बर 21 मा छ के त द प्रोसेस अफ गिभिङ डिफाइनाइट एन्ड रेगुलर सेप विथ स्मुथ फेस इज नोन एज। एमा छ पिचिङ। बीमा छ सिजनिङ। डीमा छ ड्रेसिङ। सीमा छ ड्रेसिङ। डीमा छ क्वाइरिङ। यसको सही आन्सर के हुन्छ त अप्सन सी को ड्रेसिङ है त। यु क्यान सी गाइज। त्यस्तै क्वेसन नम्बर 22 मा छ अल्टिमेट स्ट्रेन्थ टु सिमेन्ट इज प्रोड्युस बाई। एमा छ ट्री क्याल्सियम सिलिकेट। बीमा छ डाइ क्याल्सियम सिलिकेट। सीमा छ ट्राई क्याल्सियम सिलिकेट। डीमा छ टेट्रा क्याल्सियम एल्युमिनो फेराइड। यसको सही आन्सर हुन्छ अप्सन बी, यु क्यान सी अप्सन बी डाइ क्याल्सियम सिलिकेट है त। त्यस्तो क्वेसन नम्बर 23 मा छ विच अफ द फ्लोइङ पेन्ट इज युज फर प्रिजर्भेसन अफ आइरन एन्ड स्टिल सर्फेस भन्छ है। अनि त्यसको अप्सन एमा छ सिमेन्ट पेन्ट। बीमा छ प्राइमरी पेन्ट। सीमा छ एन्टी कोरोसिभ पेन्ट। डीमा छ लुमिनियस पेन्ट। यसको सही आन्सर हुन्छ अप्सन सी को एन्टी कोरोसिभ पेन्ट है। त्यस्तै क्वेसन नम्बर 24 मा छ द बेन्डिङ मुभमेन्ट इन अ बीम विल बी म्याक्सिमम वेयर भनेको छ है। एमा छ द सियर फोर्स इज म्याक्सिमम। बीमा छ द सियर फोर्स इज म्याक्सिमम। मिनिमम हुनुपर्ने है, एउटा म्याक्सिमम एउटा मिनिमम हुनुपर्ने। अनि सीमा छ द सियर फोर्स इज 0। डीमा छ द सियर फोर्स इज मिनिमम। यसको सही आन्सर हुन्छ अप्सन सी द सियर फोर्स इज 0। त्यस्तै क्वेसन नम्बर 25 मा छ इफ टु फोर्सेस के त इफ टु फोर्सेस पी एन्ड क्यू एक्ट अन द सेम स्ट्रेट लाइन बट इन अपोजिट डाइरेक्सन देयर रिजल्टेन्ट इज के हुन्छ त पी माइनस क्यू हुन्छ है। यसको सही आन्सर हुन्छ अप्सन बी को पी माइनस क्यू। त्यस्तै क्वेसन नम्बर 26 मा छ विच अफ द फ्लोइङ टाइप इज अ फर्म अफ सियर रेन्फोर्समेन्ट। एमा छ स्ट्रोक। बीमा छ इन्क्लाइन बार। सीमा छ कम्बिनेसन अफ स्ट्रोक एन्ड इन्क्लाइन बार। डीमा छ अल अफ द एबभ। यसको सही आन्सर हुन्छ अप्सन ए स्ट्रोक। सियर रेन्फोर्समेन्टले के स्ट्रोकले के गर्छ त सियर रेन्फोर्समेन्ट इज अ टाइप अफ फर्म अफ सियर रेन्फोर्समेन्टको काम गर्छ भन्न खोजेको हो।
त्यस्तै 27 मा छ द म्याक्सिमम बेन्डिङ मुभमेन्ट अफ सिम्पली सपोर्टेड बिम अफ स्पान एल एन्ड क्यारिङ अफ लोड डब्लु एट द सेन्टर अफ बिम भनेको एमा छ डब्लुएल अपन 4, बीमा छ डब्लुएल अपन 2, सीमा छ डब्लुएल, डीमा छ डब्लुएल स्क्वायर अपन 4। यसको सही आन्सर के हुन्छ त अप्सन ए को डब्लुएल अपन 4 है। जस्तै क्वेसन नम्बर 28 मा छ सेन्टर अफ प्रेसर अफ अ प्लेन सर्फेस इमर्ज इन अ लिक्विड इज भनेको छ एमा छ एबोभ द सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस, बीमा छ एट द सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस, बीमा छ बिलो द सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस, डीमा छ नन अफ द एबोभ। यसको सही एन्सर के हुन्छ त एबोभ द सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस है। त्यस्तै क्वेसन नम्बर 29 मा छ फ्रिक्सनलेस के भन्छ फ्रिक्सनल लस अफ हेड इन्क्लुड द लस अफ इनर्जी ड्यु टु के भन्छ त एमा भिस्कोसिटी, बी टर्बुलेन्स, बीमा सीमा छ नन बोथ ए एन्ड बी, डीमा छ नन अफ द एबोभ। यसको सही एन्सर के हुन्छ त के हुन्छ यसको सही एन्सर अप्सन डी नन अफ द एबोभ हुन्छ है त। त्यस्तै क्वेसन नम्बर 30 मा छ द डिस्चार्ज थ्रु अ भिनोज भ्यारिज एज भनेको छ एमा छ एचको पावर 1/2, बीमा छ एचको पावर 3/2, सीमा छ एचको पावर 5/2, डीमा छ एचको पावर 2/3। यसको सही एन्सर हुन्छ अप्सन सी के त एचको पावर 5/2। त्यस्तै क्वेसन नम्बर 31 है प्रेसर क्यान बी डिटरमाइन्ड बाई एमा छ फोर्स पर युनिट एरिया, बीमा छ फोर्स पर एरिया स्क्वायर, सीमा छ फोर्स पर भोल्युम, डीमा छ नन अफ द एबोभ। यसको सही एन्सर के हुन्छ त फोर्स पर युनिट एरिया। त्यस्तै क्वेसन नम्बर 32 मा छ हु कोइन द टर्म अफ सोइल मेकानिक्स। यसको सही एन्सर के हुन्छ त टर्जाङ्गी। त्यस्तै क्वेसन नम्बर 33 मा छ द प्रोपर्टी अफ सोइल विच अलो वाटर टु फ्लो थ्रु द सोइल इज नोन एज एमा पर्मेबिलिटी, बीमा क्यापिलरिटी, सीमा छ भिस्कोसिटी, डीमा छ फ्लुइडिटी। अब यसको सही एन्सर हुन्छ तपाईँलाई थाहै नै छ पर्मेबिलिटी हुन्छ है। त्यस्तै 34 मा छ के छ त कम्प्याक्सन अफ सोइल इज एम टु एमा छ डिक्रिजिङ ड्राई डेन्सिटी, बीमा छ इन्क्रिजिङ पोरोसिटी, अनि सीमा छ डिक्रिजिङ भोइड रेसियो, डीमा छ डिक्रिजिङ सियर स्ट्रेन्थ। यसको सही एन्सर हुन्छ अप्सन के त सी को डिक्रिजिङ भोइड रेसियो। त्यस्तै क्वेसन नम्बर 35 मा छ विच अफ द फ्लोइङ इज अ फ्याक्टर द्याट एफेक्ट्स कम्प्याक्सन अफ सोइल एमा छ मोइस्चर कन्टेन्ट अफ द सोइल, बीमा छ कम्प्याक्सन इफोर्ट्स, सीमा छ बोथ ए एन्ड बी, डीमा छ नन अफ द एबोभ। यसको सही एन्सर के हुन्छ त अप्सन सी को बोथ ए एन्ड बी है। त्यस्तै 36 मा क्वेसन नम्बर 36 मा छ इन अ सिङ्गली रेनफोर्स बिम इफ द पर्मिसिबल स्ट्रेस इन कङ्क्रिट रिचेज earlier than the permissible stress in steel the beam section is called एमा छ ओभर रेनफोर्स सेक्सन, बीमा छ अन्डर रेनफोर्स सेक्सन, सीमा छ इकोनोमिक सेक्सन, डीमा छ क्रिटिकल सेक्सन। यसको सही एन्सर हुन्छ अप्सन ए ओभर रेनफोर्स सेक्सन है। त्यस्तै 37 क्वेसन नम्बर 37 मा छ द अल्जेब्रिक सम अफ द भर्टिकल फोर्सेस अन आइदर साइड अफ द सेक्सन अफ अ लोडेड बिम इज कल्ड के हुन्छ त अप्सन एमा बेन्डिङ मुभमेन्ट, बीमा सियर फोर्स, बीमा सियर फोर्स, सीमा छ सियर स्ट्रेस, डीमा छ एक्जियल स्ट्रेस। यसको सही एन्सर हुन्छ अप्सन बी सियर फोर्स। त्यस्तै क्वेसन नम्बर 38 मा छ द मिनिमम लेन्थ अफ अ बार विच मस्ट बी इम्बेडेड इन कङ्क्रिट बियोन्ड एनी सेक्सन टु डेभलपमेन्ट बोन्ड इज टर्म एज भनेको छ। यसको अप्सन एमा छ स्ट्रप, बीमा छ ल्यापिङ, सीमा छ डेभलपमेन्ट लेन्थ, डीमा छ अल अफ द एबोभ। यसको सही एन्सर के हुन्छ त अप्सन सी को डेभलपमेन्ट लेन्थ। त्यस्तै क्वेसन नम्बर 39 मा छ द मिनिमम नम्बर अफ लङ्गिट्युडनल स्टिल बार इन आरसिसी सर्कुलर कलम मस्ट बी भनेको छ। अप्सन एमा 2, अप्सन बीमा 6,
अप्सन सीमा 4, अप्सन डीमा 8। यसको सही आन्सर हुन्छ अप्सन बी 6 है। त्यस्तै क्वेसन नम्बर 40 मा छ द टेम्पोररी स्ट्रक्चर इरेक्टेड विथ अ पर्पोज अफ प्रोभाइडिङ अ सेफ वर्किङ प्लेटफर्म इज नोन एज भनेको छ। एमा छ सोर, बीमा छ सेन्टरिङ, सीमा छ ऱ्याक, डीमा छ स्काफोल्डिङ। यसको सही आन्सर हुन्छ अप्सन डी स्काफोल्डिङ। त्यस्तै क्वेसन नम्बर 41 मा छ इन अर्डिनरी रेजिडेन्टियल एन्ड पब्लिक बिल्डिङ द ड्याम प्रुफ कोर्स इज जेनरली प्रोभाइडेड भनेको छ। अप्सन एमा ग्राउन्ड लेभल, बीमा छ वाटर टेबल लेभल, सीमा छ प्लिन्थ लेभल, डीमा छ मिड वे अफ ग्राउन्ड लेभल एन्ड वाटर टेबल लेभल है। यसको सही आन्सर के हुन्छ त अप्सन सी को प्लिन्थ लेभल। त्यस्तै क्वेसन नम्बर 42 मा छ स्लम टेस्ट इज युज फर। एमा छ वर्केबिलिटी, बीमा कम्प्रेसिभ स्ट्रेन्थ, डीमा छ ग्रेडेसन, डीमा छ क्युरिङ। अप्सन ए को सही एन्सर हुन्छ वर्केबिलिटीको लागि। त्यस्तै क्वेसन नम्बर 43 विच अफ द फ्लोइङ इज अ रेमिडियल मेजर टु प्रिभेन्ट ड्याम्पनेस। एमा छ प्रोभिजन अफ सिल ब्यान्ड, बीमा छ प्रोभिजन अफ लिन्टर ब्यान्ड, सीमा छ क्याभिटी वाल कन्स्ट्रक्सन, डीमा छ नन अफ द एबभ। यसको सही एन्सर हुन्छ अप्सन सी क्याभिटी वाल कन्स्ट्रक्सन। त्यस्तै क्वेसन नम्बर 44 मा छ वाटर फर डोमेस्टिक कन्ज्युम्सन सुड बी। एमा छ कलरलेस, अडरलेस एन्ड टेस्टलेस, बीमा छ फ्री फ्रम डिजल्भ साल, सीमा छ हाइजेनिकल्ली सेफ, डीमा छ एट्र्याक्टिभ फर लुक्स। यसको सही एन्सर के हुन्छ त हाइजेनिकल्ली सेफ है। त्यस्तो क्वेसन नम्बर 45 मा छ इन पम्पिङ स्टेसन द टाइप अफ जोइन्ट जेनरली युज इज भनेको छ। यसको सही एन्सर हुन्छ के छ अप्सन एमा छ सकेट एन्ड स्पिगर जोइन्ट, बीमा छ फ्ल्यान्ज जोइन्ट, सीमा छ फ्लेक्जिबल जोइन्ट, डीमा छ एक्सपेन्सन जोइन्ट। यसको सही एन्सर हुन्छ अप्सन बी को फ्ल्यान्ज जोइन्ट है एकदम। त्यस्तै क्वेसन नम्बर 46 मा छ फर डिजाइनिङ वाटर ट्याङ्क इन रिमोट एरिया अफ नेपाल हाउ मच डोमेस्टिक डिमान्ड डेली वाटर डिमान्ड निड टु बी कन्सिडर है। एमा छ 25 लिटर, बीमा छ 45 लिटर, सीमा छ 85 लिटर, डीमा छ 95 लिटर। यसको सही एन्सर के हुन्छ त अप्सन बी को 45 लिटर। त्यस्तै क्वेसन नम्बर 47 है। अब क्वेसन नम्बर 47 मा छ द सिवरेज सिस्टम ओरिजिनेट फ्रम। एमा छ लेटरल सेयर, बीमा छ ब्रान्च सेयर, सीमा छ मेन सेयर, डीमा छ हाउस सेयर। यसको सही एन्सर यु क्यान नो गाइज हाउस सेयर हुन्छ है। त्यस्तै क्वेसन नम्बर 48 मा छ वाटर इज लस्ट इन द इरिगेसन क्यानल थ्रु। एमा छ सिपेज, बीमा छ इभ्यापोरेसन, सीमा छ ट्रान्सपाइरेसन, डीमा छ अल अफ द एबभ। यसको सही एन्सर हुन्छ अप्सन डी अल अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 49 मा छ सेकेन्ड लास्ट क्वेसन है त विच अफ द फ्लोइङ इज अ सर्फेस इरिगेसन मेथड। एमा छ फ्लोडिङ मेथड, बीमा छ फुरो मेथड, सीमा छ कन्टुर मेथड, डीमा छ अल अफ द एबभ। यसको सही एन्सर के हुन्छ त अल अफ द एबभ हुन्छ सबै। त्यस्तै लास्ट क्वेसन है त लास्ट क्वेसन के छ त द ड्युटी अफ वाटर एट द आउटलेट इज नोन एज के हुन्छ त अप्सन एमा टाइम फ्याक्टर, बीमा क्यापासिटी फ्याक्टर, सीमा छ फुल सप्लाई कोफिसिएन्ट, डीमा छ आउटलेट फ्याक्टर। यसको सही एन्सर हुन्छ यु क्यान सी आउटलेट फ्याक्टर। समाप्त है त। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। ओके बाई बाई।